नमस्ते साथीहरु, तपाईहरु सन्चै हुनुहुन्छ? यदि सन्चै हुनुहुन्छ भने म त एकदमै राम्रो छु एन्ड फिट एन्ड फाइन छु। त्यसैले त तपाईहरुको साथमा भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरु, आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु, तपाई यदि विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, तपाई आफ्नो श्रीमतीलाई कल गर्नका लागि इमोको प्रयोग गर्नुहुन्छ अथवा भिडियो कल गर्नुहुन्छ र कहिलेकाहीँ चाहिँ तपाईको नेट एकदमै स्लो भएर तपाईको भिडियो कल प्रत्यक्ष रूपमा राम्रो भइरहेको छैन। साथै तपाई यदि पब्जी खेल्नुहुन्छ र फ्री फायर खेल्नुहुन्छ भने नेट स्लो भएर नेट ल्याग भएर तपाईको एनिमी चाहिँ मरिरहेको छैन अथवा तपाईको लुट बक्स चाहिँ अर्कोले लुटिरहेको छ, नेट स्लो भएर तपाईको इन्टरनेट एकदमै झन्झाट भएर तपाईलाई दिक्क लागिरहेको छ भने पर्खिनुहोस् साथीहरू, आजको यस भिडियो पुरा हेर्नुहोस्, किनभने आजको यस भिडियोमा म तपाईँहरूलाई यस्तो गोप्य ट्रिकको बारेमा सेयर गर्न गइरहेको छु जुन प्रयोग गर्नुभयो भने साथीहरू तपाईको साथीभाइको अगाडि तपाईँ मजाले ढुक्कसँग फेसबुक चलाउन सक्नुहुन्छ। साथै तपाईँहरूको इमेलमा तपाईँहरूले चाहिँ मजाले आफ्नो गर्लफ्रेन्ड अथवा श्रीमती हरूसँग चाहिँ मजाले गफ गर्न सक्नुहुन्छ, बिना रुकावट तपाईँले मजाले गफ गर्न सक्नुहुनेछ। भन्नुको मतलब चाहिँ साथीहरू तपाईँले आफ्नो नेटको इन्टरनेट स्पिड स्लो छ भने स्पिड बढाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ साथीहरू तपाईँले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले यस्तो युट्युब अप्सनलाई ओपन गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिडियो हेरिरहनु भएको मुनि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले लाइकको बटन देख्न सक्नुहुन्छ, लाइकको बटनमा टच गरिदिनुहोस्। साथै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सब्सक्राइबको बटन, सब्सक्राइबको बटनमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ बेल आइकन, बेल आइकनलाई टच गरेर अल नोटिफिकेसनमा ओपन गरिदिनुहोस्। जब यो अल नोटिफिकेसनलाई तपाईँले ओपन गर्नुहुन्छ त्यतिखेर म युट्युबमा भिडियो अपलोड गर्छु, त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। साथीहरू, अब चाहिँ साथीहरू भिडियो सुरु गर्न का लागि तपाईले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरी साथीहरु तपाईले यो एप्लिकेसन तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, इन्टरनेट गाइडलाइन्स भने तपाईले यो डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसको लिंक डिस्क्रिप्सन बक्समा दिएको छु र म चाहिँ यहाँनिर सिधै यहाँ ओपन गर्न गइरहेको छु। यो एप्लिकेसन ओपन गरी साथीहरु यस्तो खालको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले आई एग्रीमा क्लिक गर्नु होला र आई एग्रीमा क्लिक गरी साथीहरु यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको जति पनि एप्लिकेसन छ ती एप्लिकेसनलाई तपाईको कामको एप्लिकेसन छैन भने यहाँनिर तपाईले वाइफाई अब डाटा दुईटै बन्द गर्न सक्नुहुन्छ। जस्तो साथीहरु यहाँ म यहाँनिर ओपन बन्द गरिदिन्छु। साथीहरु देख्न सक्नुहुन्छ जति पनि मेरो यहाँ एप्लिकेसन छ सबै सो भइरहेको छ। अनि यो एप्लिकेसनले चाहिँ काम के गर्छ भने साथीहरु तपाईहरुको इन्टरनेट चाहिँ तपाईले कहाँको खर्च भइरहेको छ त्यो एप्लिकेसनमा चाहिँ तपाईले इन्टरनेट बन्द गर्न सक्नुहुन्छ र वाइफाई पनि बन्द गर्न सक्नुहुन्छ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु म यहाँनिर चाहिँ म आफ्नो युट्युबलाई बन्द गरिदिएँ। जस्तो साथीहरु देख्न सक्नुहुन्छ अब युट्युबलाई बन्द गरिसकेपछि साथीहरु जस्तो देख्न सक्नुहुन्छ अब फेरि म ब्याक गएर चाहिँ युट्युबलाई ओपन गर्छु भने साथीहरू यहाँनिर युट्युबको भिडियो त्यति धेरै फास्टली चल्दैन। जस्तो साथीहरू देख्न सक्नुहुन्छ यही भिडियोलाई म यहाँ प्ले गर्छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै स्लोमा यहाँनिर चलिरहेको छ, त्यो धेरै फास्टली चलिरहेको छैन। साथीहरू देख्न सक्नुहुन्छ तर यहाँनिर फेसबुक ओपन गर्नुभयो भने साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फेसबुक चाहिँ एकदमै झकास तरिकाले फटाफट चलिरहेको छ। साथीहरू यसरी तपाईँले चाहिँ आफ्नो मोबाइलको डाटाले चाहिँ साथीहरू म्यानेज गर्न सक्नुहुन्छ र तपाईँले एप्सहरूलाई चाहिँ तपाईले बन्द गरेर एउटै एप्सले चाहिँ तपाईले डाटा दिनुभयो भने अवश्य नै डाटा फास्टली चल्छ। साथीहरु, आजको यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। साथै तपाईँ यो भिडियो फेसबुक पेजबाट वाच गर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्नका लागि लाइकको बटन माथि टपमा रहेको छ यसलाई टच गर्नु होला र यहाँनिर तपाईँले चाहिँ लाइक गर्नु होला र साथै तपाईहरुले चाहिँ तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्न नभुल्नु होला। साथीहरु, आजको यस भिडियोमा यति नै भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय देश, जय नेपाल।